शान्ति ओम शांति ओम शांति ओम शांति। तो आज स्वयं परमात्मा शिव बाबाले हामीलाई भन्नुभएको छ कि वर्तमान समय कालहरूका काल, जसलाई बाबाले महाकाल भन्नुभएको छ। बाबा महाकाल बनेर आउनुभएको छ। तिमी बच्चाले अब यो कालमाथि विजय प्राप्त हामी सबैलाई गराउनको लागि, हैन, मृत्युलाई जित प्राप्त गराउनको लागि, अमर बनाउनको लागि बाबा आउनुभएको छ। बाबाले भन्नुहुन्छ, हुन त देहधारी मनुष्य आत्माले शरीर धारण गरिसकेपछि शरीरलाई त छोड्नै पर्छ, तथापि यो शरीर छोड्दा पनि यो म एक आत्मा हुँ र मैले यो कलेवर अथवा वस्त्रलाई त्याग गरेर नयाँ वस्त्र धारण गर्दैछु भन्ने जो सोचको विकास हुन्छ, परिपक्व हुन्छ, त्यसैलाई नै बाबाले कालमाथि जित प्राप्त गर्ने भन्नुहुन्छ। र हामी यस्तो परिस्थितिमा पनि जब हाम्रो मन बुद्धि भगवानमा स्थिर हुन्छ, त्यो नै कालमाथि जित प्राप्त गर्नु हो। कुनै पनि कर्मभोगले आफूतर्फ आकर्षित नगरोस्, यो नै कालमाथि विजय प्राप्त गर्नु हो। बाबाले भन्नुहुन्छ कि परमात्माको यति बेला अबको रोल भनेको महाकालको रोल, संसारमा जो पनि घटना परिस्थिति आउँदछ यो विश्व परिवर्तनको लागि, विश्वको नवनिर्माण र सफाईको दुईटा कार्य चल्दछ। यो कार्यमा भगवानले महाकालको रूप धारण गर्नुहुन्छ र बच्चालाई पनि त्यस्तै शक्तिशाली महाकाल, मास्टर महाकाल, हैन, मास्टर महाकाली स्वरूप बनाउनुहुन्छ। त्यसको लागि बाबाले तिम्रो अशरीरी अवस्था नै तपस्वी अशरीरी अवस्था शंकर स्वरूप नै मास्टर महाकाल स्वरूप हो। बाबाले भन्नुहुन्छ ज्वाला रूप, हैन, ज्वाला स्वरूप योगलाई धारणा गर्नु नै मास्टर महाकाल बन्नु हो र कर्मातीत अवस्थालाई प्राप्त गर्नु नै मास्टर महाकाल बन्नु हो। बाबाले भन्नुहुन्छ कुनै पनि कर्मको बन्धन मनमा नरहोस् र यो संसारमा कर्म गर्नुपर्ने आफ्नो सबै पाठहरू सिद्धिएको अवस्था नै कर्मातीत अवस्था। पाठ कर्म खेल्नै पर्ने कुरा पनि सिद्धिए तापनि लोक संग्रह अर्थ हामीले केही कर्म गर्दछौँ भने त्यो कर्मलाई पनि कर्मातीत अवस्था भनिन्छ, बाबाले भन्नुहुन्छ। त्यसकारणले यो संसार परिवर्तनको लागि शिव बाबाले विनाश के कुराको हुन्छ, हैन, काल आएर विनाश गर्नुहुन्छ। तो अधर्मको विनाश, दुर्गतिको विनाश, कलियुगको विनाश, पापाचारको विनाश, अनेकताको विनाश, अनेकताको विनाश, विकारको विनाश, नर्कको विनाश, यी समस्त जति पनि नकारात्मक प्रवृत्तिहरू छन् यी कुराको विनाश गराउनको लागि बाबा काल बनेर आउनुहुन्छ। यसै कुरालाई श्रीमद् भगवत गीतामा पनि भनेको छ कि जब अर्जुनले देख्नुभयो कि भगवानको अत्यन्त उग्र रूप एकदमै संसारमा उथल पाथल भइरहेको देखिसकेपछि उहाँले आफ्नो मनलाई थाम्न सक्नु भएन। त भगवानलाई सँग आँसुको धारा बगाएर पुनः भन्नुहुन्छ कि हे भगवान, मैले आफ्नो मनलाई थाम्न सकिनँ, म व्यथित भएँ, मलाई दिशाहरू पनि कुन दिशा कता हो त्यो थाहा भइरहेको छैन। हजुरले आफ्नो एकदम मोहिनी रूप अत्यन्त सुन्दर स्वरूप देखाउनुहोस्, म व्याकुल भएँ। त भगवानले भन्नुहुन्छ कि व्यथित नहौ, व्यथित नहौ, यो सबै मद्वारा हुने हो, तिमी त केवल निमित्त मात्र हौ। यसलाई प्राप्त गर, कीर्तिलाई प्राप्त गर, शक्तिशाली बन, तिम्रो साथमा म छु भनेर भगवानले फेरि आफ्नो अत्यन्त सुन्दर मोहिनी रूपको दर्शन गराउनु भयो। वास्तवमा त्यो भनेको नि वर्तमान समय हो। आज संसारमा कहीँ अकाल छ, कहीँ अब भोकमरी समस्या छ, कहीँ अब महामारीको कारणले त्राहिमाम फैलिएको छ, कहीँ फेरि युद्ध पनि भइरहेको छ। यो संसारले अनेक प्रकारका आपतहरूलाई सामना गर्नु परिरहेको छ।
हैन, सामना गर्न नसक्दाखेरि जीवात्मा एकदम दुखी हुन्छ, उसको दिल मन टुट्दछ। फेरि भगवानलाई यो कुरा पनि भगवानलाई भन्दछ, त भगवानले त्यो मनलाई पुनः फेरि थाम्नुहुन्छ। तर निरन्तर साथको अभ्यासबाट, विश्वासबाट, श्रद्धाबाट मात्र त्यो व्यथित मनलाई परमात्माले पुनः थाम्न सक्नुहुन्छ। त यस विषयमा आज बाबाले पाठ पढाउनु भएको छ। त आज मिति 2078 ज्येष्ठ 4 गते मंगलबारको दिन, तदनुसार 18/5/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्चे, कालहरूका काल बाबा आउनु भएको छ तिमीलाई कालमाथि विजय प्राप्त गराउन। मनमना भवको मन्त्रद्वारा नै तिमीले कालमाथि विजय प्राप्त गर्न सक्छौ। मनमना भवको मन्त्रबाट कालमाथि भनेको मृत्युको बेलामा व्यथित नहुनु, खुसीले, प्रसन्नता र सन्तुष्टताले म बाबाको पासमा जाँदैछु भनेर पुरानो कलेवरलाई छोड्दिनु। यो नै के हो त भन्दा कालमाथि विजय प्राप्त गर्नु हो। दुखी हुनु, रुनु, चिच्याउनु, हैन, अवसादको अनुभूति गर्नु भनेको कालले आफूलाई खानु हो। त्यसैले बाबाले यो मनमना भव भनेको आफूलाई निरन्तर आत्मा सम्झेर परमात्माको स्मृतिमा, मधुर स्मृतिमा रहनु नै कालमाथि विजय प्राप्त गर्नु हो। प्रश्न छ, रुहानी बाबाले तिमी रुहानी यात्रीहरूलाई कुन चाहिँ एक विशेष शिक्षा दिनुहुन्छ? रुहानी बाबाले तिमी रुहानी यात्रीहरूलाई कुन चाहिँ एक विशेष शिक्षा दिनुहुन्छ? उत्तर, यही रुहानी यात्रीहरू देह अभिमान छोडेर देही अभिमानी बन। हैन, रावणले आधा कल्पदेखि तिमीलाई देह अभिमानी बनायो, अब आत्मा अभिमानी बन। यो रुहानी ज्ञान परम आत्माले नै तिमीलाई दिनुहुन्छ, अरू कसैले पनि दिन सक्दैन। यो आत्मिक ज्ञान, अव्यक्त ज्ञान, रुहानी ज्ञान कोही पनि साधु सन्त, गुरु, महात्मा, धर्मपिताले दिनै सक्दैन। यस्तो मुरली कसैले पनि पढाउन सक्दैन। यस्तो महावाक्य यो संसारमा एक शिव बाबाले नै आएर हामीलाई फेरि यस साकारमा निराकारलाई देख्नुहुन्छ, निराकारी बनाउनुहुन्छ, अव्यक्त स्वरूप बनाउनुहुन्छ। त्यो बाबाले भन्नुहुन्छ, जसले अव्यक्त रूपलाई धारणा गर्दछ उसले नै अन्तिम महाविनाशको सीनलाई देख्न सक्दछ। व्यथित नभइकन त्यो सीनलाई, त्यो दृश्यलाई पनि उसले क्रस गर्न सक्दछ। अनेक प्रकारको आपदहरू आउँदछ यस महाकालको समयमा, भयङ्कर ठुलो आपद जसलाई हामीले मुखले वर्णन पनि गर्न सक्दैनौँ, हामीले कल्पना पनि गरेका छैनौँ। त्यस्तो जो परिस्थिति आउनेवाला छ, त्यसको लागि बाबाले अहिलेदेखि नै आत्मा अभिमानी, अशरीरी पनको अभ्यास गर्नुपर्ने र शिव बाबा समान निराकारी अवस्थालाई धारणा गरे मात्र भगवान समान यो सृष्टिको रोललाई हामीले हेर्न सक्छौँ। गीत छ ओम नमो शिवाय, ओम शान्ति। बच्चाहरूले आफ्नो बाबाको महिमा सुने, गायन पनि छ उच्चभन्दा उच्च भगवान। उहाँ हुनुहुन्छ सबै बच्चाहरूका बाबा, बाँकी जति पनि छन् उनीहरू आपसमा भाइ भाइ हुन् र सबैका बाबा पनि एक हुनुहुन्छ। उहाँ हुनुहुन्छ शिव बाबा। बाबाले सम्झाउनु भएको छ, हे प्यारा बच्चाहरू, भक्ति मार्गमा तिमीहरूका दुई पिता हुन्छन्, लौकिक पिता र पारलौकिक पिता। रचयिताबाट रचनालाई वर्षा मिल्छ, त्यो हो हदको वर्षा, हैन? यो हो बेहदको वर्षा। प्रसन्नता, सन्तुष्टता, आत्मतृप्ति, आत्मिक शक्ति भनेको शिव बाबाको बेहदको वर्षा हो। बेहदका बाबा त एउटै हुनुहुन्छ जसबाट बेहदको वर्षा मिल्छ। उहाँ हुनुहुन्छ निराकार, उहाँको नाम हो परम पिता परमात्मा शिव। भन्दछन् पनि शिव परमात्माय नमः। उहाँ हुनुहुन्छ उच्चभन्दा उच्च, तिम्रो बुद्धि जान्छ निराकार बाबातर्फ।
उहाँ हुनुहुन्छ परमधाममा जहाँबाट तिमी आत्माहरू आउँछौ। बाबा पनि तिमीहरूसँग रहनुहुन्छ। उहाँ हुनुहुन्छ नै सबैका सद्गति गर्नेवाला। त्यसमा पनि भारतवर्ष परमपिता परमात्माको जन्म स्थान हो। शिव जयन्ती पनि यहाँ नै मनाउँछन्। उहाँ रुहानी बाबालाई नै ज्ञानका सागर, पतित पावन, लिबरेटर, गाइड भनिन्छ। उहाँ नै दुःखहर्ता, सुखकर्ता हुनुहुन्छ। यो कुरा सबैले जानेका छन्। यो दुःखधाम हो। बाबाले अहिले चारैतर्फ दुःख नै दुःख भएको हुनाले यस संसारलाई बाबाले दुःखधाम भन्नुभयो। पहिला सुखधाम थियो। बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, हे बच्चाहरू, तिम्रो आदि सनातन देवी देवता धर्म हुँदा तिमी विश्वको मालिक थियौ। देवी देवता धर्म श्रेष्ठ, कर्म श्रेष्ठ थिए। अहिले यिनीहरू धर्मभ्रष्ट, कर्मभ्रष्ट बनेका छन्। आफूलाई पावन देवता भन्न सक्दैनन्। कलियुग अन्त्यसम्म भक्ति मार्ग चल्छ। यसमा ज्ञान हुँदैन, भक्तिमा ज्ञान हुँदैन, ज्ञानमा फेरि के हुँदैन? भक्ति हुँदैन। ज्ञानबाट हुन्छ सद्गति, सर्वका सद्गति दाता। बाबा नआएसम्म सद्गति हुन सक्दैन। बाबा भन्नुहुन्छ, म कल्पको संगम युगमा आउँछु, हैन, संगम युगमा आउँछु। यस समयमा छ नै पतित दुनिया। पावन एकजना पनि हुँदैन। हुन त सन्यासी पवित्र बन्छन्, तर फेरि उनले पुनर्जन्म त यहाँ नै लिनुपर्छ। पवित्र बने तापनि फेरि पुनर्जन्म यही संसारमा लिनुपर्छ। विषबाट जन्म लिनुपर्छ, फर्केर जाँदैनन्। जब चक्र पूरा हुन्छ अनि बाबा आएर लिएर जानुहुन्छ। यसलाई भनिन्छ रुहानी ज्ञान। परम आत्माले रुहानी ज्ञान दिनुहुन्छ। परम आत्मा नै ज्ञानका सागर, पतित पावन हुनुहुन्छ। बाँकी शास्त्रको ज्ञान त हो नै भक्ति मार्ग। बाबा भन्नुहुन्छ, यज्ञ, तप, तीर्थ आदि गर्दै अझै तल गिर्दै आयौ। तिमी पहिला सतोप्रधान थियौ। यहाँ पवित्रता थियो, सुख शान्ति पनि थियो, स्वास्थ्य सम्पत्ति दुवै थियो। आजभन्दा 5000 वर्ष पहिलाको कुरा हो। यो भारतवर्ष स्वर्ग थियो। त्यस समयमा अरू कुनै धर्म थिएन, केवल एउटै आदि सनातन देवी देवता धर्म थियो, जुन परमपिता परमात्माले स्थापना गर्नुभएको थियो। स्वर्गको स्थापना त उहाँले नै गर्नुहुन्छ। मनुष्यले त गर्न सक्दैन। यस्तो त भनिँदैन कृष्ण रचयिता हुन्, हैन? त्यो रचनाकार एकमात्र हुनुहुन्छ, न कि देहधारी श्री कृष्ण होइन। रचयिता एउटै निराकार शिव हुनुहुन्छ। बाँकी हुन् उहाँका रचना। रचयिताबाट नै रचनालाई वर्षा मिल्छ। अरू कसैबाट, न देवताबाट, न धर्मपिताबाट, कसैबाट पनि आत्मालाई, न कोही देहधारी मान्छेबाट पनि आत्मालाई सुख शान्ति शक्तिको वर्षा मिल्न सक्दैन। केवल एक भगवान शिव बाबा सिवाय दाता एक मात्र हुनुहुन्छ। बाबाले सम्झाउनुहुन्छ, म तिम्रो बेहदको पिता हुँ। तिमीलाई बेहदको वर्षा दिन्छु 21 जन्मको लागि। सूर्यवंशी, चन्द्रवंशी पवित्र धर्म स्थापना गर्छु, हैन? ब्राह्मण धर्म हो चोटी। सबैभन्दा उच्च हुनुहुन्छ रुहानी बाबा। सबभन्दा उच्च बाबा हुनुहुन्छ। आत्माहरूलाई आफू समान बनाउनुहुन्छ, हैन? हिजो पनि बाबाको मुरलीको मुख्य सारमा के थियो? बाबाले आएर हामी बच्चाहरूलाई आफू समान के बनाउनुहुन्छ? जति बाबाको महिमा अपरम अपार छ, त्यस्तै हामीलाई पनि महिमा योग्य, गायन योग्य, पूजन योग्य बनाउनुहुन्छ। त्यही बनाउनुहुन्छ, हैन? बाबाले भन्नुहुन्छ, तिमीले बाबाको सारा महिमालाई अहिले चाहिँ धारणा गर्नुपर्छ।
आत्माहरूलाई आफू समान बनाउनुहुन्छ। बाबा ज्ञानका सागर, सुखका सागर हुनुहुन्छ र उहाँले तिमीलाई पनि बनाउनुहुन्छ। भारतवर्ष नै सुखधाम थियो, अहिले त दुःखधाम छ। बाबा कसरी आउनुहुन्छ यो कसैलाई पनि थाहै छैन। सतयुग आदिदेखि कलियुग अन्त्यसम्म यो सारा इतिहास भूगोल भारतवर्षको नै हो। यी लक्ष्मी नारायण कति स्वस्थ सम्पन्न थिए, कहिले पनि रोग व्याधि नलाग्ने, एकदम भरपूर सम्पन्न थिए, कहिले बिमारी हुँदैनथे। अहिले कालमाथि विजय प्राप्त गर्ने शिक्षा लिइरहेका छौ। कालमाथि विजय प्राप्त गर्ने, मृत्युको बारेमा परिपक्व हुनु, हैन, मृत्युलाई स्वीकार गर्नु, तिरस्कार नगर्नु र मृत्युको बारेमा आफू चाहिँ विज्ञ भएर बस्नु नै कालमाथि विजय प्राप्त गर्नु हो। हैन, हरेक आत्माको आफ्नो भूमिका हुन्छ भन्ने कुरालाई फिक्स गर्नु नै कालमाथि विजय प्राप्त गर्नु हो। ड्रामाको ज्ञानलाई परिपक्व बनाउनु आफ्नो मनमा र नोथिङ न्यूको पाठलाई पक्का गर्नु नै कालमाथि विजय प्राप्त गर्नु हो। शिवबाबालाई जीवनको सहारा र साथी बनाउनु नै कालमाथि विजय प्राप्त गर्नु हो। जसलाई कालहरूका पनि काल महाकाल भनिन्छ। उहाँले तिमीहरूलाई कालमाथि विजय प्राप्त गराउनुहुन्छ। नाम पनि सुन्यौ, शिवाय नमः। तिमीले यस्तो त भन्दैनौ, परमात्मा सर्वव्यापी हुनुहुन्छ, कुकुर बिरालोमा पनि हुनुहुन्छ। यसलाई भनिन्छ धर्मको ग्लानी। बाबाको ग्लानी गर्छन्। अहिले यो कल्पको संगमको समय। यस समयमा नै विनाश कालमा विपरीत बुद्धि भनिन्छ, हैन। बाबाले भन्नुभयो अब मान्छेको बुद्धिमा मायाले के गरिदिएको छ, बुद्धिमा ल्याएर धर्मभेद, लडाईँ, उग्र रूप धारणा गर्ने यस्तो बुद्धिमा पारिदिएको छ। बाबाले भन्नुहुन्छ यस्तो समयमा संसारमा कहीँ फेरि लडाईँ लागिरहेको छ, मान्छेहरू एक दुसरालाई मार्नको लागि रेडी छन्। यस्तो महाविनाशको बेलामा बाबाले भन्नुहुन्छ त यस समयमा नै विनाश कालमा विपरीत बुद्धि भनिन्छ। बुद्धि त्यस्तो हो नि, हेर्नुहोस् त, अचम्म। अब विनाश त सामान्यमा खडा छ, गीतामा पनि लेखिएको छ। अब एकातिर मान्छे तडपिरहेका छन्, अब हस्पिटलमा अक्सिजनको मात्र कमी भइरहेको छ। अर्कोतिर फेरि सरकारमा के छ त्यो कुराको वास्तै छैन। उसलाई के छ, आफ्नो सत्ता कसरी आफूले हातमा लिने, कुर्सी कसरी लिने, त्यो होडबाजी छ। त्यसैको फेरि लडाईँ झगडा छ। बाबाले भन्नुहुन्छ यसैले भनिन्छ विनाशको कालमा विपरीत बुद्धि। त्यति नै बेला फेरि भ्रष्टाचार, मान्छेले अनाज खान पाइरहेका छैनन्, फेरि भ्रष्टाचारीहरूले त्यही कुरालाई भ्रष्टाचार गरेर आफूले शोषण पनि गर्दछन्। यसलाई भनिन्छ विनाशको बेला, हैन। त्यही भएर विपरीत बुद्धि भनिन्छ। अब विनाश त सामान्यमा खडा छ, गीतामा लेखिएको पनि छ विनाश हुन्छ, हैन। यो संसारमा एकदमै ठुलो बम खस्दछ, खसेपछि धरती के हुन्छ, एकदम कम्पित हुन्छ। अनि धरती कम्पित भएपछि के हुन्छ, भूकम्प जान्छ। त भूकम्प गइसकेपछि के हुन्छ, एकदम पृथ्वी हल्लिन्छ। र बम विस्फोट भएपछि के हुन्छ, पृथ्वीमा एकदम ठुलो गर्मी बढ्छ। गर्मी बढेपछि के हुन्छ, जब गर्मी बढ्छ, तापक्रम बढ्दछ पृथ्वीमा, फेरि पृथ्वीको जब उत्तरी र नर्थ र साउथ पोलमा जति पनि बरफ छ, त्यो बरफ सबै के हुन्छ, गर्मी बढेपछि के हुन्छ, पग्लिन्छ। पग्लेपछि के हुन्छ, समुद्रमा पानीको सतह के हुन्छ, बढ्दछ। बढेपछि फेरि सुनामी आउँदछ अनि सारा सहरहरू, समुद्रको सतहमा रहेका सबै मानिसहरूको जीवन लीला के हुन्छ, हेर्दा हेर्दै समाप्त पारिदिन्छ प्रकृतिले, हेर्नुहोस् त। त्यसकारणले बाबाले भन्नुहुन्छ यस्तो बेला भयो। अब यस कारणले पुरा यस समयमा नै विनाशकालमा विपरीत बुद्धि भनिन्छ। अब विनाश त सामान्यमा खडा छ, गीतामा पनि लेखिएको छ। यादव कौरव पाण्डवले के गर्छन्, सर्वशास्त्रमय शिरोमणि श्रीमद् भगवत गीता हो। त्यसबाट फेरि अरू शास्त्र निस्किन्छन्। तिमीले
जानेका छौ गीता हो देवी देवता धर्मको शास्त्र। बाबा भन्नुहुन्छ म आउँछु र तिमीलाई शूद्रबाट ब्राह्मण बनाउँछु अनि देवी देवता बनाउँछु, फेरि तिमी क्षेत्रीय वैश्य शूद्र बन्छौ। बाबाले सम्झाउनुहुन्छ तिमीले 84 लाख जन्म कसरी लिन्छौ। सबैभन्दा धेरै जन्म अवश्य उनले लिन्छन् जो सबैभन्दा पहिला सत्य युगमा आउँदछन्। बढीमा 84 जन्म लिएका छन् हिन्दूहरूले, कम्तीमा 1 जन्म। यो पनि बाबाले बढीमा 84 जन्म लिएका छन् हिन्दूहरूले, कम्तीमा 1 जन्म। 1 जन्म पनि लिँदा रहेछन् आत्माले परमधामबाट आएर पृथ्वीमा, होइन? त्यस्तो पनि हुँदो रहेछ, बाबाले सम्झाउनु भयो। यो पनि बाबाले बसेर सम्झाउनुहुन्छ। बाबा बाहेक कसैलाई पनि ज्ञानका सागर भनिँदैन। पतित पावन ज्ञानका सागर भन्नाले बुद्धिमाथितिर जान्छ। बाबाले नै सबैलाई मुक्त गरेर फर्काएर लिएर जानुहुन्छ। लिएर जान एउटालाई पनि छोड्दिन भन्नुभएको छ। सबैलाई, एउटालाई पनि नछोडिकन लिएर जान्छु फर्काएर, म लिन आएको हुँ, होइन? बाबाले भन्नुहुन्छ। किनकि यो संसार रहन लायक नै हुँदैन, होइन? संसारको सबै मान्छेले पनि भन्छन्, आधा जस्तो मान्छेको सङ्कल्प चल्छ कि यो संसारको अब विनाश भयो हुन्थ्यो, यो हालत अब कुनै पनि हालतमा यो सुध्रिनेवाला छैन भन्ने कुरा मान्छेको मनमा पनि आउँदछ। बाबाले भन्नुहुन्छ, यो पनि बाबाले बसेर सम्झाउनुहुन्छ, बाबा बाहेक कसैलाई पनि ज्ञानका सागर भनिँदैन। पतित पावन ज्ञानका सागर भन्नाले बुद्धि माथितिर जान्छ। बाबाले नै सबैलाई मुक्त गरेर फर्काएर लिएर जानुहुन्छ। सर्वका सद्गति दाता एउटै बाबा हुनुहुन्छ। ठिकै छ, फेरि सर्वको दुर्गति कसरी हुन्छ, कसले गर्छ? सद्गति सत्ययुगलाई, दुर्गति कलियुगलाई भनिन्छ। बाबा भन्नुहुन्छ, मैले आएर कल्प कल्प तिमी बच्चाहरूको सद्गति गर्छु। तिमी बच्चाहरूले सारा विश्वको इतिहास भूगोल जानेका छौ। विद्यालयमा त आधा इतिहास भूगोल मात्र सिकाउँदछन्। सतयुग त्रेतामा कसले राज्य गर्थे कसैलाई थाहा छैन। चित्रमा त अवश्य छ, यी लक्ष्मीनारायणले राज्य गर्दथे। कति समय त्यो राजधानी चल्यो तिमीले बताउन सक्छौ। क्रिस्चियन वंश 2000 वर्ष चल्यो, होइन? क्रिस्चियनको वंश कति चलेछ? 2000 वर्ष यो पृथ्वीमा। देवी देवताको फेरि कति चल्यो? 2500 वर्ष। बौद्ध वंश यतिसम्म चल्यो इस्लामी। उनीहरूभन्दा पहिला चन्द्रवंशी थिए जो 1250 वर्ष चल्यो। सतयुग त्रेतामा सूर्यवंशी चन्द्रवंशी थिए, अरू कुनै पनि धर्म थिएन। तिमी नै सूर्यवंशी चन्द्रवंशी बन्छौ। अब फेरि बनेका छौ ब्राह्मण वंशी। यो सारा नाटक यहाँ नै बनेको छ। यही स्वर्ग र नर्क बन्छ। अरू धर्मकालाई भनिँदैन, उनीहरू त स्वर्गमा हुँदैनन्। कोही मरे भने भन्दछन् स्वर्गवासी भयो, तर बुझ्दैनन्। नर्कवासीहरूले त नर्कमा नै जन्म लिनुपर्छ, स्वर्गवासीहरूले स्वर्गमा नै पुनर्जन्म लिन्छन्। तिमी बच्चाहरूलाई थाहा छ यी लक्ष्मीनारायण स्वर्गवासी थिए। उनीहरूले यो राजधानी कसरी पाए? लाखौं वर्षको कुरा त याद रहन सक्दैन। सत्ययुगमा यी शास्त्र आदि हुँदैनन्। बाबाले भन्नुभयो, यो सत्ययुगमा कुनै पनि शास्त्र, न रामायण, न गीता, न महाभारत, न बाइबल, कुरान, कुनै पनि शास्त्र हुँदैन। यो सारा भक्तिको सामग्री हो। सिँढी तल झर्नु नै छ। सतो प्रधानबाट सतो रजो तमोमा यो सिँढी झर्न 5000 वर्ष लाग्छ। सतयुगमा 16 कला सम्पूर्ण, फेरि त्रेतामा 2 कला कम। आत्मामा चाँदीको मिसावट पर्यो। कपर एजमा आएपछि कपरको मिसावट पर्यो। यस समयमा बिल्कुलै तमप्रधान छन्। आत्मामा नै मैला पर्छ आत्मामा। तिमीले नै पुरा 84 जन्म लिन्छौ। यो कुरा रुहानी बाबा
शिव बाबा आएर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, तिमी अब आत्मा अभिमानी बन्नु छ। रावण प्रवेश गर्नाले सबै देह अभिमानी बन्दछन्। अब आफूलाई आत्मा सम्झिनुपर्छ। बाबाले भन्नुभयो, आफूलाई शरीर होइन आत्मा सम्झिनुपर्छ। हामीले नै 84 जन्म लिएर भिन्न भिन्न पाठ खेल्दै आएका छौँ। अब 84 को चक्र पूरा भयो। अब त शरीर पनि जीर्ण भइसकेको छ। बाबाले भन्नुहुन्छ, मानवको शरीर पनि एकदम पुरानो, जीर्ण, रोगी, कमजोर भइसकेको छ। बाबाले भन्नुहुन्छ, अब 84 को चक्र पूरा भयो। अब त शरीर पनि जीर्ण भइसकेको छ। द्वापरदेखि रावण राज्य हुन्छ, सत्ययुगमा हुन्छ राम राज्य। सत्ययुगमा तिमी आत्मा अभिमानी थियौ, द्वापर कलियुगमा तिमी देह अभिमानी बन्छौ। न आत्मालाई न परमात्मालाई जानेका छौ, हैन? द्वापर युगमा न आत्मालाई न परमात्मालाई। बाबाले सम्झाउनुहुन्छ, आत्मा एक सितारा हो। आत्मा कस्तो छ भन्नुभयो? एक सितारा। भ्रिकुटीको बीचमा चम्किन्छ अजब सितारा। त्यसलाई दिव्य दृष्टिले सिवाय देख्नै सकिँदैन। दिव्य दृष्टि सिवाय त्यो सितारालाई देख्न सकिन्न। त्यो बिल्कुलै सूक्ष्म छ, अति सानो र अति सूक्ष्म छ। आत्माले नै एक शरीर छोडेर अर्को लिन्छ। हामी आत्माले 84 जन्म लियौं। परमपिता परमात्मा पनि बिन्दु हुनुहुन्छ। उहाँलाई नै ज्ञानका सागर, पतित पावन, नलेजफुल भनिन्छ। परमपिता परम आत्मामा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ, ज्ञानको सागर। त्यसैले उहाँलाई के भनिन्छ? त्रिकालदर्शी, त्रिनेत्री भनिन्छ। बीजरूप त्रिलोकीनाथ भनिन्छ। त्रिलोकका भगवान, त्रिलोकका अधिपति हुनुभयो। उहाँको महिमा अपरम अपार छ। त्रिकालदर्शी, त्रिलोकीनाथ, त्रिनेत्री हुनुहुन्छ, हैन? बीजरूप हुनाले उहाँलाई सतचित आनन्द स्वरूप भनिन्छ। बाबामा जुन ज्ञान छ त्यो अवश्य सुनाउनुहुन्छ। यो हो आध्यात्मिक ज्ञान। सबै रुहाका बाबा आएर आत्माहरूलाई पढाउनुहुन्छ। तिमी आत्मा अभिमानी बन्नु छ। शिव बाबाले हामीलाई पढाउनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। बाबा नै आएर स्वर्गको रचना रच्नुहुन्छ। तिमीलाई स्वर्गको लायक बनाउनुहुन्छ। महिमा योग्य, पूजन योग्य, गायन योग्य, कीर्तन योग्य बनाउने बाबा आउनुहुन्छ। त्यसको लागि के भन्नुभयो? मनमना भव, मलाई याद गर, अशरीरी बन, देही अभिमानी बन। यो सृष्टि चक्रको रहस्य कुनै मनुष्यले जानेका छैनन्। बाबालाई नै नजानेका हुनाले यो हाल भएको हो। संसारमा यस्तो बेहाल भएको कारण के रहेछ त? शिव बाबालाई नजान्नु, नचिन्नुको कारणले यो हाल भएको हो। यहाँ पवित्रता थियो, त्यसैले शान्ति र सम्पन्नता पनि थियो। अहिले त हो नै नर्क, फेरि स्वर्गमा कोही कसरी जान सक्छ? बिल्कुलै पत्थर बुद्धि भइसकेका छन्, हैन? मान्छे मर्यो भने स्वर्ग जानुभयो भन्दछन्, तर स्वर्ग कसरी जानुभयो, कहाँ छ स्वर्ग, यो कुरा बुझ्दैनन्, नबुझिकन भन्दछन्। बाबा भन्नुहुन्छ, मैले बच्चाहरूको लागि कुनै उपहार त लिएर आउँछु। तिमीलाई स्वर्गको मालिक बनाउँदछु। जसले कल्प पहिला वर्ष लिएका थिए उनीले अहिले पनि लिन्छन्। मनुष्यबाट देवता बन्दछन्। वास्तवमा प्रजापिता ब्रह्माका त सबै बच्चाहरू हुन्। अहिले ब्रह्माद्वारा शिव बाबाले रचना रचिरहनु भएको छ। शिव बाबाले ब्रह्मा बाबाको द्वारा पहिला चाहिँ साकारमा रचना रच्नुभयो। अहिले फेरि अव्यक्त रचना, बाबाले फेरि अव्यक्त स्वरूपबाट अव्यक्त रूपमा रचना रचिरहनु भएको छ। ब्रह्मकुमार ब्रह्मकुमारी बन्दै जान्छन्। साकार बाबा हुँदाखेरि अब बाबाले फेरि सृष्टि रच्नुभयो। फेरि जब बाबा अव्यक्त हुनुभयो, अव्यक्त रूपबाट, फरिस्ता रूपबाट
पनि बाबाले फेरि रचना रचिराख्नु भएको छ। त्यसै कारणले ब्रह्मकुमार ब्रह्मकुमारी बनिरहेका छन् र बन्दै जान्छन्। शिव बाबाबाट वर्षा लिनको लागि पुरुषार्थ त गर्नुपर्छ, तम प्रधानबाट सतो प्रधान त बन्नुपर्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने तिम्रो सबै विकर्म विनाश हुन्छन्। यादबाट नै के हुन्छन् भन्नुभयो? सारा विकर्म, सारा पापहरूका समूह नष्ट हुन्छन्, विनाश हुन्छन्। यो रुहानी ज्ञान बाबाले बाहेक अरू कसैले पनि दिनै सक्दैन। रुहानी बाबाले नै रुहालाई ज्ञान दिनुहुन्छ। बाबाले भन्नुहुन्छ, तिमीले रुहानी यात्रा गर्छौ, देह अभिमानलाई छोडेर देही अभिमानी बन्छौ। आत्मा अविनाशी छ, आत्मामा नै पाठ भरिएको छ। आत्माले कसरी 84 जन्मको पाठ खेल्छ अहिले थाहा भएको छ। हामी सूर्यवंशी थियौं, फेरि चन्द्रवंशी बन्यौं, फेरि हामी सूर्यवंशी बन्नुपर्छ। अहिले बाबाले सतोप्रधान बन्ने शिक्षा दिनुहुन्छ। के दिनुहुन्छ? सतोप्रधान बन्ने शिक्षा दिनुहुन्छ। म एकलाई याद गर। त्यसको लागि बाबाले के भन्नुभयो? म एकलाई मात्र के गर? मामेकम भनेको म एकलाई मात्र याद गर। भगवान वाच गीताका भगवान शिव बाबा हुनुहुन्छ, न कि श्री कृष्ण। कृष्णको आत्माले पनि अहिले सिकिरहेको छ। अच्छा, मीठे मीठे सिखिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर, रुहानी यात्रा गर्नु र गराउनु छ। स्वयंलाई सतोप्रधान बनाउनको लागि एक बाबालाई याद गर्नु छ। आत्मा अभिमानी बन्ने पूरा पुरुषार्थ गर्नु छ। सारा पुरुषार्थ केमा गर्नुपर्छ? आत्मस्वरूपमा टिक्ने, म आत्मा हुँ भनेर आत्मिक दृष्टिको नै अभ्यास गर्ने, आत्मस्वरूपमा नै स्थित हुने सारा अभ्यास यसैमाथि गर्नु छ। दोस्रो पोइन्ट, कालमाथि विजय प्राप्त गर्नको लागि बाबाको शिक्षालाई ध्यानमा राख्नु छ। बाबाले के भन्नुभयो? मृत्युको भयबाट मुक्त हुनको लागि, मृत्युको दुःख, मृत्युको भय, मृत्युको पीडाबाट मुक्तिको लागि बाबाले दिएका शिक्षा ज्ञानलाई ध्यान दिनमा राख्नु छ, बुद्धिमा राख्नु छ। तब नै कालमाथि विजय प्राप्त गर्न सकिन्छ। आफूलाई आत्मा सम्झेर आत्माहरूलाई ज्ञान दिनु छ। हैन, फलानु डाक्टरलाई ज्ञान सुनाउँदैछु भन्ने सोच्नुहुन्न, एक आत्मालाई ज्ञान दिँदैछु भन्ने सोच्ने। वरदान छ, आवाजभन्दा परको स्थितिमा स्थित भएर, आवाजभन्दा परको स्थितिमा स्थित भएर सबै गुणहरूको अनुभव गर्ने, सबै गुणहरूको अनुभव गर्ने मास्टर बीज रूप भव। आवाजभन्दा परको स्थितिमा स्थित भएर सबै गुणहरूको अनुभव गर्ने मास्टर बीज रूप भव। विवरण छ, जसरी बीजमा सारा वृक्ष समाहित हुन्छ, बिउमा सारा वृक्ष समाहित हुन्छ, त्यसै गरी आवाजभन्दा परको स्थितिमा, आवाजभन्दा परको स्थितिमा संगम युगका सबै विशेष गुणहरूको अनुभव हुन्छ। संगम युगका सबै विशेष गुणहरूको अनुभव हुन्छ। कहाँ कसरी हुँदो रहेछ? आवाजभन्दा परको स्थितिमा स्थित हुँदा। मास्टर बीजरूप बन्नु अर्थात् केवल शान्ति होइन, शान्तिको साथमा ज्ञान, अति इन्द्रिय सुख, प्रेम, आनन्द, शक्ति आदि आदि मुख्य गुणहरूको अनुभव गर्नु हो। यो केवल अनुभव केवल आफूलाई मात्र हुँदैन, अन्य आत्माहरूले पनि उनको चेहराबाट सर्वगुणहरूको अनुभव गर्दछन्।
एक गुणमा सर्वगुण समाहित छन्। हैन, बाबाले यो बीजरूप अवस्थामा गइसकेपछि जसरी बाबाले सम्झाउनु भयो, जसरी बच्चे बीजमा वृक्ष समाहित छ, त्यस्तै बीजरूप अवस्थामा गइसकेपछि केवल शान्ति होइन, शक्ति, प्रेम, आनन्द, अन्य गुणहरूको पनि अनुभव हुन्छ र तिमीलाई मात्र होइन र तिम्रो चेहराबाट अन्य आत्मालाई पनि त्यो गुणको अनुभव गर्दछन् भन्नुभयो। स्लोगन छ, विशेषता धारणा गर तर विशेषतामा प्रभावित नहौ। विशेषतालाई, कसैको पनि विशेषतालाई देखेर त्यो विशेषतालाई धारणा गर तर विशेषतामा प्रभावित नहौ। मातेश्वरीजीका अनमोल महावाक्य, जसको साथी भगवान हुनुहुन्छ उसलाई आँधी र तुफानले रोक्न सक्दैन। आँधी आउँछ हैन, तुफान आउँछ, उल्कापात हुन्छ, मुसलधार वर्षात हुन्छ, बाढी आउँछ, तर जसको साथी भगवान हुनुहुन्छ उसलाई आँधी र तुफानले रोक्न सक्दैन। जसको साथी भगवान हुनुहुन्छ, भगवान उसलाई, हैन, जसको साथी हुनुहुन्छ भगवान उसलाई के रोक्छ? आँधी तुफान। हेर, यो गीतले सिद्ध गर्छ आत्मा र परमात्मा दुई कुरा हुन्। आत्मा र परमात्मा, किनकि अब भक्ति मार्गमा सर्वव्यापीको जो सिद्धान्त छ, कण कणमा हुनुहुन्छ भनेपछि त्यो आँधीमा तुफानमा पनि कण छन् कि छैनन्? आँधी र तुफानमा पनि कण छन् नि, जलको कण छ, धुलोको कण छ। त्यो कणमा भगवान हुनुहुन्छ भने अब यो गीतले त सिद्ध गर्यो आत्मा र परमात्मा अलग छन्, तुफान अलग छ, तुफानको कण अलग छ। परमात्मा हुन् दुई कुरा, परमात्मा दुई कुरा हुन् भन्ने कुरा सिद्ध गर्छ यसले। न ईश्वर सर्वव्यापी हुनुहुन्छ, किनकि जसको साथी ईश्वर हुनुहुन्छ उहाँ हाजिर भए त सृष्टिमा यति किन दुःख हुन्छ? मनुष्य यति कंगाल मोहताज किन? हैन, कलियुगको अन्तमा मोहले पनि एकदम विकराल रूप लिन्छ, विकराल रूप धारण गर्दछ। आफन्तको मोह, मोहलाई जिताउनको लागि नै भगवान आएर भगवत गीताको ज्ञान दिनु पर्यो, हैन? किनकि मोहले व्यथित भएका, बुद्धि भ्रमित भएको र आफ्नो कर्तव्य के हो अकर्तव्य के हो त्यसको ज्ञान पहिचान नभएको अवस्था, यसलाई मोहताज। मनुष्य कति कंगाल मोहताज किन? यति कंगाल मोहताज किन? परमात्मा त सुख स्वरूप हुनुहुन्छ, फेरि परमात्मालाई सर्वव्यापी भन्नु अर्थात् परमात्माको इन्सल्ट गर्नु हो। भगवान आएपछि दुनिया सुख स्वरूप हुनुपर्छ वा दुःख रूप? फेरि परमात्मालाई पुकार्ने आवश्यकता किन? त्यसैले यो समयमा माया सर्वव्यापी छ, न कि परमात्मा हाजिर हुनुहुन्छ। परमात्मा केवल एक पटक संगममा आउनुहुन्छ अनि मात्रै उहाँलाई हाजिर नाजिर भन्न सकिन्छ। तर उहाँको याद सबैको दिलमा अवश्य पनि व्यापक छ। शरीरलाई चलाउने शक्ति त हरेकमा भिन्न भिन्न संस्कार भएका आत्मा हुन्, न कि परमात्मा हुनुहुन्छ। अब विचार गर्नुपर्छ परमात्माको साथ किन लिएको हो? यो मायाको आँधी र तुफानदेखि पार हुनको लागि, किनकि भगवानले पार लगाउनुहुन्छ भनिन्छ, हैन? त भगवानले पार कसरी लगाउनुहुन्छ? जीवनमा ठुला ठुला, किनकि यो संसार सागरबाट भगवानले पार लैजानुहुन्छ खिवैया बनेर। किनकि यो संसारमा के छ? सागर समान, सागरमा उठ्ने लहर समान समस्याहरू छन्। एउटा समस्या समाधान भयो, फेरि अर्को समस्या उत्पन्न भइरहेको छ। त्यो समस्या परिपूर्ण नहुँदै फेरि अर्को समस्याले जन्म लिइराखेको छ। त्यसैले यो समुद्र समानको जो समस्या छ, यो समस्यालाई पार लगाउनको लागि आत्मिक शक्तिले मात्र हुँदैन,
हाम्रो शक्तिले हामी पार हुन सक्दैनौँ। यस्तो समयमा हामीलाई परमात्माको साथ, परमात्माको शक्ति, परमात्माको सहाराबाट मात्र हामी यो भवसागरबाट पार हुन सक्छौँ। त्यसैले हाम्रो जीवनमा भगवानको के भयो त? एकदम ठुलो आवश्यकता भयो, हैन? आवश्यकता भयो। परमात्मा केवल एकपटक सङ्गम युगमा आउनुहुन्छ अनि मात्रै उहाँलाई हाजिर नाजिर भन्न सकिन्छ। तर उहाँको याद सबैको दिलमा अवश्य पनि व्यापक छ। शरीरलाई चलाउने शक्ति छ त हरेकमा भिन्न भिन्न संस्कार भएका आत्मा हुन्, न कि परमात्मा हुनुहुन्छ। अब विचार गर्नुपर्छ, परमात्माको साथ किन लिएको हो? किन हामी समर्पित हुन पर्यो? भगवानमा सरेन्डर किन हुनु पर्यो? भगवानको कुरा किन सुन्नु पर्यो? भगवानले भनेको कुरा किन मान्नु पर्यो? किन भन्दा यो मायाको आँधी र तुफानदेखि पार हुनको लागि। त्यसैले अवश्य पनि कुनै मायाको तुफान छ जसबाट पार हुनको लागि उहाँ परमात्माको साथ हामी आत्माले माग्छौँ। यदि उहाँ हाजिर हुने भए त न मायाको उल्झन हुन्छ, न उहाँको साथ लिनको लागि याद गर्नुपर्छ, हैन? कण कणमा भए, जलमै थलमै भए, व्यापक जतासुकै भए भने, हैन, त यो सबै कुरा हुने थिएन। त्यसैले हामी आत्माहरू र परमात्मा दुवैको यो खेलमा पाठ छ। आत्माको पनि साथमा परमात्माको पनि यो पाठ, खेलमा पाठ छ। जब परमात्मा आउनुहुन्छ त्यसपछि उहाँको पूरा साथ लिएर उहाँको बन्नुपर्छ, पूरा साथ लिएर उहाँको नै बन्नुपर्छ, हैन? त अनि मात्रै मायाको तुफानबाट छुट्न सकिन्छ, छुटाउन सकिन्छ। बाबाले भन्नुहुन्छ संसारको तुफानको, त्यो तुफानबाट छुट्न, पार पाउन सकिन्छ। हुन त उहाँ सबैका सुखदाता हुनुहुन्छ, तर सबैको हुनुहुन्छ। संसारमा भएका सबै मनुष्य आत्माहरूको, जीवात्माको हुनुहुन्छ। तर जसले प्र्याक्टिकलमा उहाँको सहारा लिन्छन् उनीलाई नै साथ मिल्छ, हैन? हुन त सबैको पिता हुनुहुन्छ, हिन्दू, मुस्लिम, सिख, इसाई सबको पिता हुनुहुन्छ। तर जसले प्र्याक्टिकलमा उहाँको सहारा लिन्छन् उनलाई नै मात्र साथ मिल्छ। त्यसैले ती बच्चाहरूलाई, हैन, थप प्राप्ति हुन्छ। हुन त दुनियाँमा आएर उपस्थित हुनुभएको छ, तर ओहो आश्चर्यवत दुनियाँले उहाँलाई नचिनेका हुनाले उहाँको साथै लिँदैनन्। एक त चिन्नै सक्दैनन्, हैन? नचिनेको हुनाले साथ लिन पनि आइडिया आउँदैन, हैन? त्यो साथ कसरी लिने हो त्यो चाहिँ विधि विधान आउँदैन। त्यसैले दुनियाँले उहाँलाई नचिनेका हुनाले उहाँको साथ लिँदैनन्। यदि उहाँको पूरा साथ लिने हो भने मद्दत दिनमा उहाँ प्रसिद्ध हुनुहुन्छ भनिन्छ पनि एक कदम तिमी अगाडि बढ्यौ भने 10 कदम अगाडि जान्छौ। त्यसैले उहाँले सम्पूर्ण वर्षा दिनुहुन्छ जसमा कुनै अपूर्णता छैन, जसमा कुनै अपूर्णता छैन। पूर्ण दिनुहुन्छ त फेरि छप्पड फारेर पुरै दिनुहुन्छ, त्यसमा कुनै पनि अपूर्णता हुँदैन भन्नुभयो। ओम शान्ति। त बाबाले आज मेन कुरा के भन्नुभएको थियो त? बाबा के बनेर आउनुभएको छ अहिले धरतीमा? महाकाल, कालहरूका पनि काल आउनुभएको छ। कालमाथि विजय प्राप्ति गर्ने युक्ति कसरी बताउनु भयो? आफूलाई आत्मसम्झ, मनमना भवको मन्त्र भनेको मलाई याद गर। यसबाट तिमीले यो कालमाथि पनि विजय प्राप्त गर्न सक्छौ। मिठे बच्चे, कालहरूका काल बाबा आउनु भएको छ तिमीलाई कालमाथि विजय प्राप्त गराउन। मनमना भवको मन्त्रद्वारा नै तिमीले कालमाथि विजय प्राप्त गर्न सक्छौ। वरदान छ, आवाज भन्दा परको स्थितिमा स्थित भएर
आवाजभन्दा परको स्थितिमा स्थित भएर सबै गुणहरूको अनुभव गर्ने मास्टर बीज रूप भव। बीज रूप कस्तो रूप भव भन्नुभयो? बीज रूप। बीज रूपमा नै के हुन्छ भन्नुभयो? सबै गुण र शक्तिहरू के हुन्छ? अनुभव हुन्छ। केवल शान्ति मात्र होइन। जसरी बाबाले उदाहरण के दिनुभयो, जसरी एउटा बिउमा सारा वृक्ष के छ? समाहित छ। त्यस्तै गरेर त्यो बीजरूप अवस्था, बीजरूप स्थितिमा सर्वगुण सर्वशक्तिहरूको अनुभव हुन्छ हैन, गुणहरूको। र तिमीले आफूले पनि गर्छौ र अरूलाई पनि तिम्रोबाट त्यो अनुभव हुन्छ। स्लोगन थियो, विशेषतालाई धारणा गर, सबैको विशेषतालाई धारणा गर, तर विशेषतामा प्रभावित भने नहौ। किन प्रभावित नहुने भन्नुभयो बाबाले? त्यो विशेषता पनि चाहे त्यो मान्छेको एउटा हैन सेवा गर्ने विशेषता होस्, यो सेवा गर्ने विशेषता पनि अज्ञान कालमा त ईश्वरीय सेवा गर्ने विशेषता अज्ञान कालमा हुँदैन। त्यो विशेषता ज्ञानमा आइसकेपछि हुन्छ भने त्यो विशेषताको दाता को हुनुहुन्छ? शिव बाबा हुनुहुन्छ। बाबाले दिनुहुन्छ, त्यो आत्माले त्यो कुरा बाबाबाट लिन्छ। लिने मान्छे त के भयो? लिने मान्छे त लेवता भयो, दिने मान्छे दाता भयो। तिमीले दातालाई याद गर, लेवतालाई अथवा भिखारीलाई होइन। त्यसकारणले जोसँग विशेषता छ, विशेषतालाई धारणा गर, ठिकै छ, तर प्रभावित नहो। अन्त समयमा यसले पनि एकदम ठुलो धोका दिन्छ। त्यसकारणले बाबाले विशेषता प्रभुको देन हो, दाताको देन हो। विशेषता दिनेवाला स्वयं बाबा हुनुहुन्छ। यो कुरालाई कहिले पनि बिर्सनु हुँदैन, भुल्नु हुँदैन भन्नुभयो बाबाले। ओम शान्ति।